You're watching Maila Entertainment. Subscribe now. चितवन दुई तनहुई एक र बाह्र दुईमा उपनिर्वाचन सकियो। छिटपुट बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। चितवन दुई तनहुई एक र बाह्र दुईमा मङ्सिर चारको निर्वाचनमा भन्दा कम मत खस्यो। चितवन दुईमा 60% भन्दा कम, तनहुई एकमा 52% र बाह्रमा 56% मत खसेको निर्वाचन आयोगद्वारा जानकारी। उपनिर्वाचन भएका तिनै क्षेत्रमा आजै रातिदेखि मतगणना सुरु गर्ने तयारी। पर्सिसम्म मत परिणाम आइसक्ने निर्वाचन आयोगद्वारा जानकारी। चितवन दुई स्थित नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालयको मतदान केन्द्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रवि लामिछानेमाथि आक्रमणको प्रयास, आफूमाथि अनेक षड्यन्त्र भइरहेको लामिछानेको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै रवि लामिछाने विरुद्ध काङ्ग्रेसले दियो उजुरी। लामिछानेले आचार संहिता उल्लङ्घन गरेको सर्वदलीय बैठकको ठहर। उहाँहरूलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र वृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौँ। दुधको दुध पानीको पानी गरेर समीक्षा भएन कि, पुरानो सबै पार्टी उस्तै हुन् भन्ने ढङ्गले प्रचार भयो, जसले गर्दाखेरि नेकपा एमाले पनि अहिलेको नतिजा यो नतिजा भोग्नुपर्ने स्थिति आयो। अहिलेको निर्वाचनबाट आएका परिणामहरूले हिजोदेखि जनतामा स्थापित भएका कतिपय ठुला दलहरूको सन्दर्भमा जे प्रश्न उठिरहेको छ, ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ, त्यो एउटा पोजिटिभ। यो समग्र पार्टीकै विश्लेषण अध्ययन गरेर आगामी दिनमा अगाडि बढ्ने विषय हो। तनहुँमा चाहिँ हामीले जित्ने अपेक्षा राखेका थियौँ, भले अब जनताको निर्णयप्रति हाम्रो केही छैन, सबै जित्ने साथीहरूलाई हार्दिक बधाई छ। कोही भोलि आउने मान्छेले यदि गर्ने आँट गर्छ अनि एमाले त्यो कुरा जनताको बिचमा राम्रोसँग राख्नु पर्दैन, हामीले राख्न चुक्यौँ, त्यही कारणले चुनाव हार्यो। कहिले काहीँ हार्दै गर्दा पनि जितेको महसुस हुन्छ नि, बाह्रमा हामीलाई त्यस्तै भएको छ। कहिले काहीँ हुन्छ, विद्रोहमा पनि विद्रोही भएर पनि पार्टीभित्रकै पनि कोही कोही स्वतन्त्र उम्मेदवारले जितेका छन् नि, कहीँ कहीँ भएका छन् नि केही उदाहरणहरू। अब हामीले यसलाई वृहत रूपमा छलफल गरेर पार्टीलाई अझ एकताबद्ध भएर जनतासँग हामी किन पुग्न टच हुन सक्यौँ, युवासँग किन टच हुन सक्यौँ, युवाको भावनालाई किन बुझ्न सक्यौँ, किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र वृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौँ। तपाईँहरू उठाउनुहुन्छ कुरो, कुरो उठि नै सकौँ, उठाउने होइन, आजै उठिसक्यो। सभापतिजी आफूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ, हामी सबैले स्वीकारेका छौँ। जनताभन्दा ठुलो के होइन, जनभावना अनुसार तपाईँले मोबाइल पनि बोक्दाखेरि नोकिया सुरुमा आएको मोबाइल कत्रो थियो, अहिले हामी किन स्क्रिन टचवाला नयाँ नयाँ डेट भएको नयाँ नयाँ फङ्सन भएको मोबाइलहरू ल्याउँछौँ भन्दाखेरि त्यसमा नयाँ भर्जन आएपछि नयाँ कुराहरू आउँछ, छिट्टै इन्टरनेट चल्न सक्छ, फोटाहरू राम्रो अपलोड हुनसक्छ भने हामीले बढी मूल्यतिर जान्छौँ नि। हाम्रो पनि अलिकति हामीले हाम्रो दिमागलाई पनि अपडेट गर्नुपर्नेछ, पार्टीलाई अपडेट गर्नुपर्नेछ, त्यो गर्छौँ ढुक्क गर्नुपर्छ। अपेक्षित अनपेक्षित तपाईँहरूलाई यो नतिजा? हामीले तनहुँमा चाहिँ हामीले जित्ने अपेक्षा राखेका थियौँ, भले अब जनताको निर्णयप्रति हाम्रो केही छैन, सबै जित्ने साथी।